the first. नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि म उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल घण्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। सरकार विरुद्ध सडक सङ्घर्ष विद्यार्थी संगठनको विरोध प्रदर्शन, यसबारे पुरा जानकारी। जातीय भेदका घटना राज्यको संवेदनशीलता भत्सर्न योग्य, यसबारे पुरा खबर। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना, 3 दिनको पूर्वानुमान सहित। इथियोपियामा हवाई हमला, 60 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते, यसबारे पुरा जानकारी। बुर्किना फासोमा विद्रोहीको आक्रमणबाट 11 प्रहरीको मृत्यु, यसबारे पुरा खबर। एकैपटक 10 वटा बच्चा जन्मिएको घटना झुटो हो, यसबारे पुरा जानकारी। सन्तोषी सुब्बा हत्या अभियोगका युवक पक्राउ, यसबारे पुरा जानकारी। प्रधानाध्यापकलाई मारेर नदीमा बगाएको बयान अभियुक्त पक्राउ, यसबारे पुरा जानकारी। एकसाथ आफ्ना 11 मन्त्री बर्खास्तीयमा परेपछि छलफलमा जसपाको महन्त पक्ष, यसबारे पुरा खबर। निशाको बुवा प्रेम घिमिरे भन्छन् छोरीको अनुहारमा चमक आएको छ, हेर्नुहोस् पुरा भिडियो सहित। रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप, प्रहरीद्वारा असर ग्यास प्रहार, यसबारे पुरा जानकारी। कालोडुसी फैलिन सक्ने भन्दै रोकथामका लागि पूर्व तयारी, यसबारे पुरा खबर। आजबाट देशभरका एयरपोर्ट खुला हुने भएका छन्, यसबारे पुरा जानकारी। 12 र स्नातकको परीक्षाको नतिजा प्रकाशित हुने भयो, यसबारे पुरै खबर। आज देशभरका 7 वटा प्रदेशमा बजेट बाँडफाँड हुँदै, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। विपक्षीय 5 दलको गठबन्धनले सरकार विरुद्ध सडक सङ्घर्ष थाल्दैछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढी नीलकण्ठमा बुधबार भएको बैठकले सडक सङ्घर्षमा जाने निर्णय गरेसँगै ती दलका मार्ती सङ्गठनले आजै विरोध प्रदर्शन गर्दैछ। कोरोना सङ्क्रमण कम भएको तथा बाढी पहिरोको विपत्ति पनि नरहेकाले भौतिक दूरी कायम गरेर प्रदर्शन हुने विपक्षी गठबन्धनका नेताहरूले जनाएका छन्। सडक सङ्घर्षका लागि काङ्ग्रेस महामन्त्री पूर्व पूर्णबहादुर खड्का, नेकपा एमालेका नेता भीम रावल, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ र जनता समाजवादी पार्टी नेता राजेन्द्र श्रेष्ठ रहेको कार्यदल समेत तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेको तथा त्यसमा राष्ट्रपतिले साथ दिएर प्रतिनिधि सभा भङ्ग भएको भन्दै विपक्षी गठबन्धन सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा सडक सङ्घर्षमा होमिन लागेको छ। विपक्षी गठबन्धनमा 5 विद्यार्थी सङ्घ आज सरकार विरुद्ध प्रदर्शनमा उत्रिँदैछन्। नेवी सङ्घ, अखिल क्रान्तिकारी नेवी सङ्घ ब्युरो, समाजवादी विद्यार्थी युनियन, अखिल छैटोले दिउँसो 3 बजे काठमाडौँको भिरकुटी मण्डपमा सरकार विरुद्ध प्रदर्शन गर्न लागेका हुन्। सरकारले जनतालाई राहत दिनुको सट्टा कुशासन, महँगी र भ्रष्टाचार गरेर निराशा बनाएकोले विरोध प्रदर्शनमा उत्रिन लागेको उनीहरूले जनाएका छन्। मुलुक विपत्तिमा फस्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक र अलोकतान्त्रिक र स्वेच्छाचारी कदम चाल्दै संविधान नै सिद्ध्याउने खेलमा लागेका आन्दोलित हुन बाध्य भएको अखिल क्रान्तिकारीका नेता सुरेन्द्र बस्नेतले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कहालिलो लाग्दो रुकुम नरसंहारमा देखिएको जातीय भेदको दानीय परराष्ट्रको घटनाको न्यायिक प्रक्रिया चलिरहेकै बेला देशभरि खास गरी काठमाडौँ लगायतका शहरमा बारम्बार दोहोरिएका विभिन्न घटनाहरूमा विवेकशील साझा युवा सङ्गठनले गम्भीर ध्यानाकर्षण भएको छ। बहुलवादी लोकतान्त्रिक गणतन्त्र अहङ्कार गरेको 21औं शताब्दीको नेपाली समाजमा मानिसलाई मानिसको जस्तो व्यवहार गर्न नसक्नु त दुःखद विडम्बना हो। तर राज्यले सयौँदेखि पछि परिएका समुदायको भर्खर सुन्न थालेको आवाज दबाउने गरी पीडाकै पक्ष शोषण गरेको दृष्टान्त भयङ्कर लाजमर्दो हो। प्रहरीले जातीय भेदका उजुरी नलिने पीडालाई नै तथाकथीय राजनीतिक दलका अगुवाहरूले मिलापत्र गर्न दबाव गरे। न्यायालय पुगेका मुद्दाहरूलाई समेत ठुल्ठुलाहरूले प्रभावमा पार्ने घटनालाई मात्र दिँदै सङ्घीय सरकारको मन्त्रीले न्यायिक रूपमा परेका पीडितलाई आहत हुने गरी गरेका गतिविधिप्रति हामी घोर निन्दा चाहन्छौँ। सामाजिक न्याय र समानुपातिक समावेशताको जगमा मात्रै सामूहिक समृद्धि हासिल हुने र राज्यले हरेक नागरिकलाई सहानुभूति दिलाउन सक्छ भन्ने विश्वास राख्ने विवेकशील साझा युवा सङ्गठन सरकारलाई यथाशीघ्र जातीय छुवाछुतका मुद्दा दर्ता प्रक्रिया छिटो र सहज बनाउन, सहरी क्षेत्रमा हुने छुवाछुत अन्य व्यवहारलाई कानुनको दायरामा ल्याउन मुलुकको संविधानको सुनिश्चित रहेको छ। साथै घर र समाजबाट नै जातीय छुवाछुतको मानसिकता र व्यवस्थाकै मूल अन्त्यका लागि नागरिक पहलको नेतृत्व लिन आम नेपाली युवापन्थी नागरिक समाज तथा युवा सङ्गठनसँग हार्दिक अपिल गर्दछौँ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। मनसुन सक्रिय भएसँगै देशभर वर्षा जारी रहेको छ। मनसुनी वायुकै प्रभावले आज दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जतातता मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हाल बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिक सामान्य बदली रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा, बागमती प्रदेश नम्बर 5 कर्णाली प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। उत्तर पूर्वी इथियोपियाको टिग्रे क्षेत्रमा रहेका एउटा बजारमा सरकारी हवाई फौजहरूले गरेको आक्रमणमा दर्जनौं मानिसहरूले ज्यान गुमाउन पुगेका छन्। इथियोपियाको हवाई फौजले उक्त क्षेत्रको राजधानी माइकिलाबाट 25 किलोमिटर टाढा अवस्थित टेगोका बजारमा आक्रमण गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इथियोपियाको सेनाले गैर सैनिकहरूलाई निशाना बनाएको बताउँदै आफ्नो हमलाले आतंकवादीहरूलाई निष्क्रिय बनाउने उद्देश्य राखेको जनाएको छ। टिग्रेको विद्रोह सेनाले हालमै दिनमा आफूहरूले प्रगति गरिरहेको बताउँदै आएका थिए। इथियोपियाको सरकारले त्यसलाई अस्वीकार गरिरहेको थियो। रेड क्रसको अन्तर्राष्ट्रिय कमिटी ICRRले आफूले घाइते व्यक्तिहरूको उद्धारमा सघाएको जनाएको छ। यसैबीच संयुक्त राष्ट्र सङ्घले इथियोपियाको सरकारलाई हवाई हमला विवरणबारे अनुसन्धान गर्न भनेको छ। करिब 8 महिना अघि द्वन्द्व सुरु भएता हजारौं व्यक्तिले ज्यान गुमाएका छन् भने लाखौं विस्थापित भएका छन्। मिकाइलीको एउटा प्रमुख अस्पतालका चिकित्सकको बीबीसीलाई कम्तीमा 60 जना मारिएको र 40 जनाभन्दा बढी घाइते भएको बताएका छन्। उक्त संख्या अझ बढ्न सक्ने ठानिएको छ। चिकित्सकहरूले उनीहरूले हवाई आक्रमणबाट घाइते भएका 2 वर्षका एकजना बालिका सहित दर्जनौं व्यक्तिको उपचार गरिरहेको जनाएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। पश्चिम अफ्रिकी देश बुर्किना फासोमा विद्रोहीको आक्रमणबाट 11 जनाको मृत्यु भएको छ। हतियारधारी समूहले चौकीमा आक्रमण गर्दा ती प्रहरीको मृत्यु भएको अल जजिराले जनाएको छ। राहत वितरणका क्रममा विद्रोहीहरूको आक्रमणमा सो घटना भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। आक्रमणको कुनै पनि समूहले जिम्मा नलिएपछि विद्रोहीको खोजी भइरहेको त्यहाँको सरकारले जनाएको छ। सन् 2015 पछि बुर्किना फासोले अल कदाया र ISसँग सम्बन्धित विद्रोह लडाकुहरूको सम्मान गरिरहेको थियो। सो आक्रमणमा हालसम्म 1400 भन्दा बढीको मृत्यु भइसकेको अधिकारीले जनाएको छ। विद्रोहीहरूको लगायतको आक्रमणका कारण कैयौं सर्वधान विस्थापित भएका छन्। हिंसात्मक आक्रमण कारण विस्थापित हुने मध्ये करिब 84% महिला तथा बालबालिका रहेको बताइएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। केही दिन अघि दक्षिण अफ्रिकाका एकजना महिलाले एकैपटक 10वटा बच्चा जन्माएको विषयले सबैको ध्यान खिचिएको थियो। एकैपटक 10वटा बच्चा जन्मिएको कुरा आश्चर्यले विषय पनि बन्यो, तर अनुसन्धानले उक्त विषय झुटो साबित भएको खुलासा भएको छ भने जुन पहिलो साता दक्षिण अफ्रिकी सञ्चार माध्यमहरूले 36 वर्षीय गोसियामी थामारा सितहोले प्रिटोरियाको एक अस्पतालमा 7 छोरा र 3 छोरीलाई जन्म को समाचार प्रकाशन गरेका थिए, जुन समाचार नेपालमा पनि भाइरल बनेको थियो। नेपाली सञ्चार माध्यमले पनि यो विषयलाई समाचार बनाएको थियो। गाउँटेङ प्रान्तको सामाजिक विकास विभागले पनि ती महिलाले 10 सन्तान पाएको पुष्टि गरेको थियो। पछिल्लो समय अनुसन्धानबाट ती महिलाले केही समय अघि गर्भवती पनि नरहेको बीबीसीले जनाएको छ। 10वटा बच्चा जन्मिएको घटनालाई दक्षिण अफ्रिका अधिकारीहरूले यो घटना अनुसन्धान गरेको थियो। अनुसन्धान गर्दा गाउँटे प्रान्तका कुनै पनि अस्पतालमा एउटै महिलाको 10 बच्चा जन्मेको रेकर्ड नभेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सन्तोषी सुब्बा हत्या प्रकरणका प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। महानगरीय आरोप महाशाखाका अनुसार हत्या अभियोगका सिन्धुपाल्चोक स्थायी ठेगाना भएका सुरेश तिमिल सेनालाई पक्राउ गरिएको हो। एक प्रहरी अधिकारीका अनुसार 21 वर्षीय उनी काठमाडौँको दक्षिण काली स्थित बसपार्गमा काम गर्छन्। आज पत्रकार सम्मेलन गरेर घटना विवरण सार्वजनिक गर्ने तयारी प्रहरीले गरेको छ। विभिन्न चराको आवाज निकालेर युट्युबमा भाइरल सुब्बा गत मङ्गलबार बिहान दक्षिण कालीमा मृतक फेला परेकी थिइन्। उनको घाँटीमा माला चुडिएका तथा लुगा च्यातिएका थिए भने निधारदेखि मुनिका भाग ढुङ्गाले कुच्याएर नचिन्ने थियो। बलात्कार प्रयासपछि उनको हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। म्याग्दीको बेनी नगरपालिका 5 बागलुङ स्थित बालाजा गीत आधारभूत विद्यालयका प्रधानाध्यापक भक्तपुर कार्कीलाई बेपत्ता बनाएको घटनामा संलग्न अभियुक्तलाई प्रहरीले सारेजबानी गरेको छ। यही असार 6 गते कार्की बेपत्ता छन्। उनलाई बनाउने घटनामा संलग्न भएको आरोपीमा बेनी 6का 31 वर्षीय सञ्जय बानियालाई पक्राउपछि बुधबार जिल्ला प्रहरी कार्यालय म्याग्दीले सारेजबानी गरेको छ। असार 7 गते कुसबाट पक्राउ परेका बानियाले व्यक्तिगत रिसिभी साध्न प्रयत्न कार्कीलाई कुटपिटपछि म्याग्दी नदीमा बगाएको बयान दिएका प्रहरी नायब उपनिरीक्षक श्यामकुमार राईले बताएका छन्। आरोपीले सचेत अवस्थामै म्याग्दी नदीमा बगाइदिएको प्रारम्भिक बयान दिएका छन् भने खोलामा बगाइएका कार्कीको शव भेटिएको छैन। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतको आदेशसँगै एक साता 11 मन्त्री पद गुमाएको जनता समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुर पक्षका नेता आज छलफलमा जुट्ने भएका छन्। अब कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न उनीहरू आज दिउँसो 1 बजे बब्बर महलमा भेला हुने भएका छन्। बैठकमा सामयिक राजनीतिक घटनाक्रम विषयमा छलफल गरिने एक नेताले जानकारी दिएका छन्। जसपाको ठाकुर पक्ष नेता राजेन्द्र महतो सहित केपी ओली नेतृत्वको सरकारमा 9 मन्त्री र 2 राज्य मन्त्री बनेका
गरेका थिए। तर दोस्रो पटक संसद विघटनपछि कामचलाउ प्रधानमन्त्री बनेका ओलीले गरेको मन्त्री परिषद पुनर्गठन अवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि 1 महिना पनि नपुग्दै जसपाका सहित 20 मन्त्रीको पद गुमेको थियो। जसपाकै अध्यक्ष उपेन्द्र यादव तथा संघीय परिषद वडा अध्यक्ष बाबुराम भट्टराईपछि भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मुद्दामा सहभागी हुँदै विपक्षी गठबन्धनमा लागेको छ, जुन मुद्दाको बस अहिले सर्वोच्च अदालतमा जारी रहेको छ। जसपाका ठाकुर यादव पक्षले एकअर्कालाई पार्टीबाट निष्कासन गर्दै आफू अधिकार पार्टी भएको दाबी निर्वाचन आयोगमा प्रस्तुत गरिएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नर्विक अस्पतालमा उपचाररत मोडल तथा कलाकार निशा घिमिरेको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। उनका बुबा प्रेम घिमिरेका अनुसार निशाको पुनः उपचार सुरु गरिएपछि उनको स्वास्थ्यमा पहिलेभन्दा धेरै सुधार आएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप भएको छ। मौलापुर नगरपालिकाको बिहिबारको नगरसभालाई बिथुल्ने विपक्षी समूहले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असरग्यास समेत प्रहार गरेको छ। मौलापुरको नगरसभा नेकपा एमालेका नेता प्रभु सामु प्रमुख अतिथि रूपमा थिए। पूर्व मन्त्री समेत रहेका शाह नेकपा माओवादी केन्द्र छोडेर केही समय अघि मात्रै एमाले प्रवेश गरेका थिए। दर्शकबिन यो सँगै तपाईँमाझ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद।